आज बिहान कोरोना भाइरस विरुद्ध को खोप अभियान शुभारंभ हुँदै काठमाडौंका 11 वटा अस्पताल खोप अभियान शुरू हुने। केतु हिमालमा हिउँदियाममा आरोहण गर्दै कीर्तिमान कायम गरेका नेपाली आरोहीहरूलाई सरकारद्वारा सम्मान, राज्यले साहसी आरोहीलाई अवार्ड दिने प्रधानमन्त्रीको घोषणा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अदालतको अवहेलना मुद्दा दर्ता, हदैसम्म कारवाहीको माग। संसद विघटन विरुद्ध कांग्रेसले तेस्रो चरणको आन्दोलन गर्ने, 19 र 24 माघ तथा 3 फागुनमा पुनः जिल्ला स्तरकै आन्दोलन कार्यक्रम घोषणा। नेपालमा 4574 जनाको पीसीआर परीक्षण गर्दा 303 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध काठमाडौंमा नागरिक प्रदर्शन, प्रदर्शनमा प्रहरी हस्तक्षेप, तेस्रो जनआन्दोलन सुरु भएको नागरिक अगुवाहरूको चेतावनी। दहाल र नेपाललाई जनताले नपत्याउने प्रधानमन्त्री केपी शर्मा ओलीको दावी, दुवै नेता विकास विरोधी भएको टिप्पणी। नागरिक अभियन्ताले गरेको शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले दमन गरेको भन्दै नेपाल पत्रकार महासंघको आपत्ति, प्रहरीद्वारा लाठीचार्ज र पानीको फोहरा प्रहार। बेलायती राजदूत निकोला पोलिट र स्वास्थ्य मन्त्री हृदय त्रिपाठी बीच भेटवार्ता, बेलायतले कोभ्याक्स कार्यक्रम अन्तर्गत नेपाललाई कोरोना विरुद्धको एस्ट्राजेनेका खोप उपलब्ध गराउने। बालुवाटार जग्गा प्रकरणमा अख्तियार भन्दा सीबीआईको अनुसन्धान विस्तृत, तर मुद्दा नचलाउने सरकारी निष्कर्ष। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादलाई अस्वीकार गरेको नेकपाका नेता एवं पूर्व मन्त्री जनार्दन शर्माको आरोप, ओली समाजवादको बाटोमा हिँड्न नचाहेको दावी। काठमाडौँ उपत्यकाको तापक्रम निरन्तर ओह्रालो लाग्दै पश्चिम तराईमा घाम देख्ने मुस्किल। भक्तपुरमा आज बुधबारदेखि कोरोना विरुद्धको खोप लगाउने कार्य सुरु हुने, पहिलो चरणमा 4000 जनालाई खोप लगाइने स्वास्थ्य कार्यालय भक्तपुरका प्रमुख कृष्ण मिजारले दिए जानकारी। अतिक्रमणको चपेटामा कैलालीको वन, सबैभन्दा बढी वन अतिक्रमण कैलालीको गोदावरी क्षेत्रमा। काठमाडौँको रवि भवनबाट लागू औषध सहित 2 जना महिला पक्राउ, 6,62,000 नगद समेत बरामद। काठमाडौँ महानगरपालिका 1 स्थित ऐतिहासिक कमल पोखरी पुनर्निर्माणको चरणमा, पुनर्निर्माणका क्रममा पानी सुकाउनु ठूलो गल्ती भएको अध्ययनकर्ताहरूको निष्कर्ष। हुम्लाका सबै निजी तथा सामुदायिक विद्यालय यही माघ 15 बाट सञ्चालनमा आउने, कोरोना संक्रमणको त्रास कम भएका कारण विद्यालय सञ्चालन गर्ने गाउँ कार्यपालिकाको निर्णय। उद्योग वाणिज्य महासंघको स्वास्थ्य तथा शिव विकास समिति विस्तार, समितिको सहसभापति द्वयमा भक्तबहादुर हमाल र लोकनाथ गैरे चुनिए। भारतसँग खुला सिमाना रहेका तराईका जिल्लाहरूको सिमानाका लामो समयदेखि नखुल्दा स्थानीय चोर बाटो प्रयोग गर्न बाध्य, सिमानामा दुवै देशका सुरक्षाकर्मी तैनात। बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगंगामा 250 मेगावाटको सौर्य ऊर्जा स्थापना गरिने, आयोजना बनाउन 22 अर्ब खर्चिनु पर्ने। नेपालको आर्थिक वृद्धि दर ऋणात्मक हुने, संयुक्त राष्ट्रसंघको प्रक्षेपण, चालु आर्थिक वर्षमा बहुपक्षीय दाता र सरकारको प्रक्षेपण बीच ठूलो अन्तर। प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनल समीकरण पूरा, आज पहिलो सेमिफाइनल खेल एपीएफ र पुलिस बीच कृतिपुर मैदानमा हुने। अमेरिकाका राष्ट्रपति बाइडेनले पहिलो पटक गरे रुसका राष्ट्रपति पुटिनसँग कुराकानी, आफ्ना सहयोगीलाई रुसले हानि हुने कुनै पनि काम कार्यवाही नगर्न चेतावनी। र शीतयुद्ध नगर्न विश्वका नेताहरूलाई चिनिया राष्ट्रपति सीको चेतावनी, एकअर्का मुलुकको अस्तित्व स्वीकार गर्नुपर्नेमा जोड़।